शान्ति ओम शांति। ओम शांति। तो आज स्वयं परमात्मा शिव बाबाले तो परमात्मा शिव बाबाको याद प्यार लिनको लागि बाबा भन्नुहुन्छ सेवाधारी बन्नुपर्छ। तिम्रो बुद्धिमा परमात्माको ज्ञान भरपूर छ भने वर्षा गर, वर्षाऊ हैन, सबैलाई ज्ञान दान गर। ज्ञान दान महादान, किनकि जब हामीले परमात्माको ज्ञानलाई बुद्धिमा धारणा गर्दछौँ तब त्यो बुद्धि चाहिँ सुनको बर्तन बन्दछ र बुद्धि शुद्ध र बुद्धि सूक्ष्म र बुद्धि दिव्य बन्दछ र बुद्धि स्थूल बन्दछ। तब जब हाम्रो बुद्धिमा भौतिक चिजहरू संसारिक चिजहरूको चिन्तन हुन्छ भने हाम्रो बुद्धि फेरि स्थूल बुद्धि बन्दछ। त्यसैले बाबा भन्नुहुन्छ सूक्ष्मबाट पनि दिव्य बुद्धि, हैन, किनकि बुद्धिले नै मनलाई गाइड गर्ने हो। जबसम्म बुद्धि दिव्य बन्दैन त्यो बुद्धिमा पावर आउँदैन, शक्ति आउँदैन, तब त्यसले मनलाई व्यवस्थापन गर्न सक्दैन। बुद्धिले सारा खेल बुद्धिको छ। मनलाई नियन्त्रण गर्न नसकेपछि इन्द्रियहरू नियन्त्रण हुँदैनन्, किनकि समस्त इन्द्रियको राजा मन र मनको राजा बुद्धि र बुद्धिको पनि राजा को हो? आत्मा हो। त्यसैले गर्दा पहिला त शिव बाबाको ज्ञान आफ्नो बुद्धिमा भरपूर गर र वर्षा गर। बाबा भन्नुहुन्छ यो सेवा, ज्ञानको सेवा सबैभन्दा ठुलो सेवा हो। यसैबाट मान्छेको संस्कार परिवर्तन हुन्छ, बुद्धि र उसको समस्त पापका समूहहरू नष्ट हुन्छन्, ज्ञानमय जिन्दगी बन्दछ। ज्ञान अङ्ग अङ्गमा ज्ञानको प्रकाश फैलिन्छ र जति पनि अन्धकार छ हामीभित्र, अन्धकारको लेयर्स छ, त्यो चाहिँ नष्ट हुँदै जान्छ। तो संसारिक ज्ञान मानिसहरूमा धेरै छ अहिले, तर सत्य आध्यात्मिक ज्ञान, आत्मिक ज्ञान बिना मानिसको सद्गति हुँदैन। आत्मिक ज्ञान र जो परमात्माको ज्ञान छ र संसारिक ज्ञानले मानिसलाई देह अभिमानमा ल्याउँछ। देह अभिमानमा नै सबै विकारहरूको जड हो। त्यसैले बाबा भन्नुहुन्छ अब ज्ञान दान गर्नु पर्यो। त्यो दान गर्नुभन्दा पूर्व बाबाले फेरि योगी बन्नुपर्ने बताउनु भयो। जति शिव बाबासँग प्रेम छ, योगी अवस्था छ र त्यो अवस्था योगमा रहेर उसले ज्ञानदाताको स्मृतिमा रहेर उसले सुनाउँछ भने त्यो ज्ञान रूपी तलवारमा धार भरिन्छ। त्यो ज्ञान रूपी बाणले दोस्रो जीवात्मालाई तीर लाग्छ र ऊ पनि परिवर्तन हुन्छ। नत्र भने के हुन्छ, ज्ञान त छ तर मानिसहरूमा पनि अहिले संसारमा ज्ञान छ, तर त्यो ज्ञानले समाजलाई परिवर्तन गरेको छैन। किन भन्दा त्यहाँ के कारण छ कि मैपन, मैले यस्तो गर्न सक्छु, म उस्तो गर्न सक्छु, मैले यस्तो राम्रो भाषण प्रवचन गर्न सक्छु भन्ने मैपनको कारणले त्यो ज्ञानले परिवर्तन ल्याउँदैन। अब यहाँ चाहिँ त्यो ज्ञान सुनाउँदा योगयुक्त भएर बाबाले मेरोद्वारा सुनाउनु भएको छ र म त के हुँ, इन्स्ट्रुमेन्ट मात्र हुँ, यो सबै करामत शिव बाबाको हो भन्ने सोचेर त्यो सङ्कल्पलाई धारणा गरेर सुनाउनु पर्दछ। र यो कुनै पनि कर्म गर्दा कर्तापनको भान मैले गर्ने हो, म नभए हुने थिएन, मै भएर नै यहाँ यतिको भएको हो। यसलाई के भनिन्छ, कर्तापनको भान। यो नै ठुलो विकार हो। बाबा भन्नुहुन्छ यो कर्तापनको भानबाट मुक्त भएर करण करावन हार शिव बाबाले उहाँको नियन्त्रणमा यो सृष्टि ब्रह्माण्ड चल्दछ। अब हामी त जन्म र मृत्युको चक्रमा आउने जीवात्मालाई धेरै कुरा के थाहा हुन्छ र। त्यसैले यो सबै कुराको जाननहार, करण करावनहार स्वयं परमात्मा तर निराकार ज्योति बिन्दु स्वरूप हुनुहुन्छ।
उहाँले मेरोद्वारा यो कार्य गराइरहनु भएको छ। बाबाले नै सुनाउनु भएको छ, बाबाले नै बुद्धिमा भर्नु भएको छ भनेर यस्तो किसिमबाट प्यारसँग यो चाहिँ कार्य गर्यो भने अनेकौं जीवात्मालाई तिमीले कल्याण गर्न सक्छौ भन्नुभयो बाबाले आज यसको ज्ञान सेवाको विषयमा। किनकि ज्ञान जस्तो पवित्र वस्तु संसारमा अरू केही छैन जसले हाम्रो यो आत्मालाई मनलाई धुन सकोस्। मानिस त पापलाई धुनको लागि गंगा स्नान गर्न जान्छन्। गंगा स्नान गर्दा त शरीरको मैला जान्छ, तर मनको मैला त ज्ञानले धुनी हो। शिव बाबाको पवित्र ज्ञान रूपी अमृतले जब अमृतको धारा बिहान बिहान पारिराख्छौं तब त्यो मन स्वच्छ सफा हुन्छ। त्यसैले यो ज्ञान सेवा सबभन्दा ठूलो सेवा हो। ज्ञानदान महादान, ज्ञानदान जीवनदान। र ज्ञानबाट नै मानिसलाई सद्गति मिल्छ, मुक्ति मिल्छ। शिव बाबाको यो मुरली ज्ञान, गीता ज्ञानबाट। त्यसैले बाबाले आज यही ज्ञानले सेवा गरेर आफूले सुनेका कुरा पहिला आफूलाईमा धारणा गरेर अरूलाई सुनाऊ। पहिला चाहिँ ज्ञानको सागर बन आफू। पहिला चाहिँ तिमी बाप समान बन, बाबा जस्तै बन, फेरि अरूलाई आफू समान बनाऊ। यो सेवा बाबाले भन्नुभयो। आफू भनेकै छैन, संसारमा त के छैन, आफूमा केही पनि छैन। ती राम्रा राम्रा कुरा अरूलाई सुनाउने, अरूलाई गराउने, तर आफू चाहिँ जस्ताको तस्तै हुने। त्यस्तो भएपछि केही पनि प्रभाव पर्दैन, उल्टो डिसर्भिस हुन्छ बच्चे भन्नुभयो बाबाले। तो आज मिति 2078 श्रावण 19 गते मंगलबारको दिन तदनुसार 3/8/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, बाप दादाको याद प्यार लिनको लागि सेवाधारी बन। बुद्धिमा ज्ञान भरपूर छ भने वर्षा गर। बुद्धिमा शिव बाबाको ज्ञान भरिएको छ भने वर्षा गर। अनेक आत्मामाथि यो पुष्प वर्षा गर, ज्ञान वर्षा गर भन्नुभयो। प्रश्न छ, कुन चाहिँ नशाले भरिएको बादललाई पनि, कुन चाहिँ नशाले भरिएको बादललाई पनि उडाएर लैजान्छ, वर्षिन दिँदैन? हैन, बाबाले भन्नुहुन्छ आकाशमा पनि बादल छ, तर एकदम ठुलो हुरी लायो भने त्यो बादललाई के गर्छ? त्यो हुरीले उडाएर लैजान्छ, कता लैजान्छ कता। अब नत्र त्यही स्थिर भएर बसेको छ भने त्यो बादल वर्षिन्छ। बादल पनि किसिम किसिमको हुन्छ। कोही बादल गर्जिनी मात्रै हुन्छ, कति ठुलो गर्जिन्छ। कोही बादल वर्षिन्छ। बाबाले भन्नुहुन्छ, बच्चे तिमी वर्षिनीवाला बादल बन। तर तिमी आत्मा बादललाई कुन चाहिँ तुफानले उडाउँछ भन्दा देह अभिमान। देह अभिमानको नशा, फाल्तु नशा आयो भने भरिएको बादललाई पनि उडाएर लैजान्छ। वर्षिहाल्यो भने पनि सर्भिसको सट्टा डिसर्भिस गर्छ। यदि बाबासँग प्यार छैन, उहाँसँग योग छैन भने ज्ञान भएर पनि मानव खाली छ। यस्तो खाली बादलले अनेकौंको कल्याण गर्न सक्छ। ज्ञान त छ तर योगै छैन। परमात्मासँग तपस्या नै छैन। आफ्नो अङ्गलाई तपाएको छैन। शिव बाबाको ज्ञान सूर्य शिव बाबाको लाइट आफूमा पारेकै छैन। त्यो लाइट र शक्ति करेन्ट आएको छैन त यो अङ्ग कसरी तप्पिन्छ फेरि? हैन, त्यसकारणले तपस्या नै छैन भने त्यो ज्ञानले मात्रै काम गर्दैन बच्चे भन्नुभयो। ओम शान्ति। बाँकी थोरै बादल बचेको छ। जस्तै वर्षात कम भयो, सागरमाथि बादल भएन भने ठण्डा हुन्छ, त्यस्तै यहाँ पनि ठण्डा हुन्छन्। बादल उनलाई भनिन्छ जसले रिफ्रेस भएर वर्षा वर्षाउँछन्। यदि कुनै वर्षात गर्दैन भने त्यसलाई कसरी बादल भन्न सकिन्छ?
शिव बाबाको ज्ञान सुनाउन रुचि छैन भने बाबालेको दिलमा ऊ चढ्न सक्दैन र उसलाई कसरी बादल भन्ने, उसलाई कसरी सेवाधारी भन्ने भन्नुभयो बाबाले। यो हो ज्ञान बादल, त्यो हो पानीको बादल, ज्ञानको बादल। किनकि जब धरती सुक्खा हुन्छ, त्यो सुक्खा भएको सुकेको धरतीमा जबसम्म वर्षात हुँदैन तबसम्म त्यहाँबाट हरियाली हुँदैन अनि अनेक प्रकारको फसलहरू उम्रदैन। त शिव बाबाले पनि भन्नुभयो, जबसम्म तिमीले कुनै पनि आत्माको भूमिमा परमात्माको ज्ञान रूपी अमृत रूपी वर्षा वर्षाउँदैनौ, उनीभित्र अनेक प्रकारको दिव्य गुणहरू, दिव्य शक्तिहरू कसरी उम्रन्छन् त? दिव्य गुणहरू, दिव्य शक्तिहरूको फल लाग्छ जीवनमा, त्यो फलफुलै उम्रँदैन हैन। दिव्य गुण, आध्यात्मिक मूल्य रूपी फलफुल निकाल्नको लागि के हुनु पर्यो? पहिला वर्षाउनु पर्छ भन्नुभयो। त बाबा भन्नुहुन्छ यो हो ज्ञान बादल, त्यो हो पानीको बादल, ज्ञानको बादल। सिजन भएपछि आउँछ, रिफ्रेस भएर अरूलाई रिफ्रेस गर्छन्। बादल पनि नम्बरवार हुन्छन्, कुनै त धेरै जोडले बर्सिन्छन्, कुनै कुनै बादल कोही कोही सिम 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 पानी पर्छ, कोही बादल थोप्ला थोप्ली अलिअलि पर्यो अनि बन्द हुन्छ, कोही बादल आज वर्षेको पर्सिसम्म पनि एकदम वर्षेको वर्षै हुन्छ बादल पनि। कोही कोही बाबाको बच्चाले अलिकति दुईटा थोप्ला कसैलाई ज्ञान सुनाए बस, सुनाउनै सुनाउँदैन, इच्छै हुँदैन उसँग, रुचि नै सुनाएर के हुन्छ र भन्छ। कोही चाहिँ 5 घन्टासम्म पनि के अरे वर्षायो, उसलाई भित्र कति आउन सकेको। कसैले फेरि वर्षाएको पनि कस्तो थोप्ला थोप्ली यसो हो कि होइन भने जस्तो। बाबाले यो उदाहरण कसरी पढाउनुहुन्छ कि शिव बाबाले, त तिमी चाहिँ एकदम कोही त घनाघोर वर्षिन्छ बादल, जोडले वर्षिन्छ। बादलको काम नै हो वर्षिनु र ओइलाएका बिरुवाहरूलाई के गर्नु? रिफ्रेस गर्नु। आत्मरूपी बिरुवाहरू, मानवरूपी बिरुवाहरू संसारमा ओइलाएर बसेका छन्, डिप्रेसन भइरहेको छ। के नपाएर त्यस्तो डिप्रेसन भएको रहेछ? ज्ञानरूपी अमृतको जल बर्सात नभएर भनेपछि अनि त्यहाँभित्रबाट गुणरूपी फुल, गुणरूपी बिरुवा निस्कँदैन। फेरि बादलको काम नै हो वर्षिनु र ओइलिएका बिरुवाहरूलाई रिफ्रेस गर्नु। जसमा पुरा ज्ञान छ उनीहरू छिपेर बस्दैनन्, उनलाई बाबाको निर्देशन पनि चाहिँदैन। हुन त बादल नै हुन्, नै बादल आउँछन् नै भरिएको वर्षिनको लागि। जहाँ बाँझो जमिन छ त्यहाँ गएर हरियाली बनाउनु पर्छ। महारथी बच्चाहरूले त सबै सेन्टरलाई राम्रोसँग जानेका छन्। कुन चाहिँ सेन्टर ठन्डा छ, शिव बाबाका आश्रमहरू कुन चाहिँ आश्रम ठन्डा छ एकदम, कुन चाहिँमा फेरि एकदम हराभरा छ। बाबाका आश्रम त बाबाकै हुन्, बाबाका बच्चा पनि बाबाकै बच्चा हुन्। फेरि कुन चाहिँ सेन्टर ठन्डा छ, कुन सेन्टरका बच्चाहरूलाई धेरै तुफान आउँछ, कुन चाहिँ सेन्टरका बच्चाहरूलाई, बाबाको आश्रमका बच्चाहरूलाई धेरै तुफान आउँछ। महारथी सेवाधारीहरूले राम्रोसँग जानेका छन्। बाबाले पनि सदैव भन्नुहुन्छ, सेवाधारी बच्चाहरूलाई याद प्यार देऊ, याद प्यार देऊ। राम्रा राम्रा बादल सेवामा जान्छन्, राम्रा छन् जो वर्षिन सक्छन्, ज्ञान वर्षाउन सक्छन्। उसलाई त सबैले के गर्छन्, यता पठाइदिनुहोस्, उता पठाइदिनुहोस्, उहाँ चाहिँ धेरै ट्यालेन्ट हुनुहुन्छ, राम्रो छ, ज्ञान राम्रो सुनाउनुहुन्छ, अभिमान अहङ्कार केही छैन, रिस राग केही छैन, एकदम राम्रो छ, उहाँले सुनाएको कुरा सबलाई तिर लाग्छ भनेर सबैले के गर्ने भए? बोलाउने भए। फेरि हजुर माग पनि गर्ने भए। अब वर्षिँदै वर्षिँदैन, अहङ्कार छ, रिस राग छ भने अनि ओहो उनले त ज्ञान त निकै राम्रो सुनाउँछन्, तर दोष खोट छ, छिद्र छ भित्र बुद्धिमा,
रिसराग घमण्ड छ। त्यस्तोले सुनाएर के काम? आफूमा धारणै छैन, आफूमा धारणै छैन, अरूलाई चाहिँ राम्रा राम्रा कुरा सुनाएर के गर्ने उहाँले? त्यो के हुन पुग्यो त भन्दा डाडु हुन पुग्यो कि सेवामा जान्छन्। प्रदर्शनीमा पनि सबैले एक रससँग सम्झाउँदैनन्। मुख्य कुरा नै यो हो, गीताको भगवान निराकार परमपिता परमात्मा हुनुहुन्छ, न कि साकारी श्रीकृष्ण। सम्झाउने ढङ्ग पनि धेरै राम्रो चाहिन्छ। सारा दिन यही ख्याल रहनुपर्छ, गएर सबैलाई जगाऊ। सबै घोर अन्धकारमा परेका छन्, सबैलाई प्रेमले सम्झाउँदै गर। दुई पिता हुनुहुन्छ, एक हदको र अर्को बेहदको। बेहदको बाबालाई नै पतित पावन भनिन्छ। अब तिमी बच्चाहरूलाई बुद्धि मिलेको छ। दुनियाँका मनुष्य बाहिर हेर्दा त टिपटप देखिन्छन्, तर छन् पत्थर बुद्धि। बाबाले बाहिर हेर्दा टिपटप छन्, तर भित्र कस्तो छ भन्नुभयो? बुद्धि कस्तो छ? पत्थर जस्तो। पत्थर बुद्धि। बाबा स्वयं भन्नुहुन्छ, यी साधुहरूको पनि मैले नै उद्धार गर्नु छ। त उनीहरूले पनि रचयिता र रचनालाई जानेका छैनन्। सतयुगदेखि लिएर फेरि यो ज्ञान प्राय लोप हुन जान्छ, तर यो कसैलाई पनि थाहा छैन। शास्त्रहरूमा यो ज्ञान छँदै छैन, त्यसबाट कसैको सद्गति हुन सक्दैन। गीताको मान कति छ? गीताको के छ भन्नुभयो बाबाले? मान छ। भारतमा त गीता जयन्ती भन्ने एउटा पर्व हुन्छ। त्यो गीता जयन्तीमा सारा गीताका किताबहरू गाडीमा राखेर पुरा देशभरि ठाउँ ठाउँमा तीर्थमा ती भ्रमण गराउँदै हिँड्ने मान गरेको अरे। अनि फेरि त्यसै भएर यो मान गरेको हुनाले फेरि के गर्छन्? अनि किताबलाई ढोग गर्ने, पूजा गर्ने, फुलपाती चढाउने, पैसा राख्ने किताबलाई, गीतालाई माता भनेर ढोग गर्ने चलन छ। बाबा भन्नुहुन्छ, त मान त यसरी ज्ञान सुनेर त्यो ज्ञानलाई त्यो किताबलाई ढोग गरेर मात्रै केही फाइदा हुन्छ कि हुँदैन? ल भन्नुहोस् त। किताबलाई गाडीमा राखेर सारा संसार परिक्रमा पनि गर्नुभयो, अनि त्यो किताबलाई ढोग गर्ने, फुलपाती अक्षता चढाउने, ढोग गर्ने, पूजा गर्ने, बिहान बिहान राखेर सबको घरमा गीताको किताबलाई त्यसरी बिहान बिहान गीता माता भनेर पूजा गर्ने, फुलपाती चढाउने, ढोग गर्ने, राम्रो कपडामा यसरी रुमालले चौकीमाथि बेरेर राख्ने मात्रै गरेर धर्म हुन्छ कि हुँदैन? ल भन्नु। हुन्छ? सद्गति मिल्छ त्यसरी? कुनै पनि हालतमा सद्गति मिल्दैन। जति त्यहाँ पूजा गरे नि, बिस्पेर ढोग गरे भने, यसरी उठाएर चौकीमाथि राखे पनि सद्गति मिल्दैन, झन् तल गिर्दै गइन्छ। तर सद्गति तब मिल्छ त्यो गीताको ज्ञानलाई बुझेर, पढेर, बुद्धिमा राखेर, त्यो ज्ञानलाई धारणा गरेर, त्यो गीताको ज्ञानलाई स्वरूपमा ढालेर र त्यहाँ भनेको कुरा अनुसार आफ्नो जीवनलाई परिवर्तन गरेर भगवानसँग निरन्तर त्यहाँ भनेको योगको शिक्षालाई लागू गरेर योगी भयो भने मात्रै के हुने भयो? सद्गति हुने भयो। त भक्ति मार्गमा त त्यही छ। हामीले मानेकै त छौँ नि गीतालाई, त मानेर मात्रै भएन। त्यसकारण गीताको बाबाले भन्नुहुन्छ, कति मान छ, तर त्यो त हो भक्ति मार्ग। मान त छ। बाबा त पतित पावन हुनुहुन्छ, उहाँ बसेर राजयोग सिकाउनुहुन्छ। त त्यसैले अवश्य राजैको लागि नयाँ दुनियाँ हुनुपर्छ। बाबा नै आएर राजयोग सिकाउनुहुन्छ। यो पनि अहिले तिमीलाई थाहा भएको छ। जसलाई कल्प पहिला सम्झाइएको थियो उनलाई नै अहिले सम्झाउँछु, अनि सबैले बुझ्दछन्। यो लडाईँ कुनै त्यो होइन जसरी सदैव हुँदै आइरहेको छ। 8-10 वर्ष लडाईँ हुन्छ,
बाबाले भन्नुभयो 10 वर्ष लडाइँ हुन्छ भन्नुभयो के अरे बाबाले। 10 वर्षसम्म लडाइँ हुँदाखेरि मान्छेको हालत के होला ल भन्नुहोस् त। देशको अर्थतन्त्र, सब सामाजिक व्यवस्था, होइन। 10 वर्ष लडाइँ हुन्छ, फेरि बन्द हुन्छ। ड्रामा अनुसार यी बम बनेका छन् ती कुनै राख्नको लागि होइनन्। पतित मनुष्यहरूको मृत्यु नभएसम्म सत्ययुग आउँदैन। शान्ति कसरी स्थापना हुन्छ यो पनि सम्झाउनु पर्छ। शान्ति स्थापना गर्ने वा श्रेष्ठचारी दुनियाँ बनाउने यो त एक बाबाको नै काम हो। बाबा भन्नुहुन्छ अरूसँग बुद्धिको योग तोडेर एकसँग जोड्नुहोस्। देहसहित जति पनि देखिन्छ यी सबै सङ्गत तोड्नुहोस्। अब हामी फर्केर जानु छ, त्यसैले घरलाई नै याद गर्नु छ। अहिले तिमीले बुझेका छौ यो हो मृत्युलोक। तो अमर लोकमा जानको लागि हामीले अमर कथा सुनिरहेका छौँ। देवताहरूलाई भनिन्छ दैवी गुण भएका मनुष्य। यहाँ त एउटा पनि हुन सक्दैन। कृष्णको लागि पनि कति ग्लानी लेखिदिएका छन्, केही पनि बुद्धिमा आउँदैन। कृष्णको लागि कति ग्लानी, दही चोरेर खानुभयो। अनि चोरेर खाने भन्ने त कति नराम्रो कुरा। बादशाहका दामलाई फुकाइदिनु भयो। गोपिनीहरूको वस्त्रहरू लुकाएर उहाँ रुखमा लगेर लुकाइदिनु भयो। यस्तो यस्तो कुराहरू, दही मड्का फुटाल्नु भयो, घिउ दही चोरेर खानुभयो, होइन, तङ गर्नुभयो, यताउता गर्नुभयो। यी सब कुराहरू के हुन् भन्दा मान्छेले त्यही बुझ्नुभयो। कथा, दन्ते कथा भयो। केवल दाँतमा, दन्ते भनेको के हो? दाँत मात्रै बजाउने, अर्थशर्थ केही छैन। दाँत मात्रै बजाएपछि के भएर, बोलेपछि के भयो, त्यही दन्ते कथा भयो। त्यही त। त्यस कारणले बाबाले भन्नुहुन्छ दन्ते कथा। त्यस्तो त ग्लानी आफ्नो, अब जब कि यो सृष्टिको नै प्रथम महाराज कुमारलाई चोर्न पर्ने आवश्यकतै हुँदैन। तर ती जति पनि यस्तो कुरा अब जन्माष्टमी आउँदैछ, दही चोर्ने भनेको के रहेछ? दही त कति शीतलो हुन्छ, सेतो हुन्छ, कति मिठो हुन्छ। शीतलो, सेतो, मिठो, होइन, त्यस्तो चिजलाई चोर्ने भनेको के रहेछ भन्दा हरेक व्यक्तिसँग जो गुण रूपी दही छ, व्यक्तिसँग भएको गुण छ, त्यो गुणलाई देख्नु, त्यो गुणलाई आफूमा ल्याउनु, त्यो विशेषतालाई आफूमा ल्याउनु, त्यसलाई गुप्त रूपमा हजुर हरेकको खुबीलाई, विशेषतालाई मलिन त्यसलाई सुटुक्क चोर्नु, त्यो के भयो भन्दा दही चोर्नु भयो। अब चाहिँ घैँटा फुटाउनु भनेको के हो त भन्दा घैँटो भनेको यो शरीर रूपी घैँटो भयो। यो शरीर रूपी देहभान हो, देहको अभिमान। म शरीर हुँ भन्ने जो कन्सस छ, म देह हुँ भन्ने जो विचार छ, वर्षौँ लाखौँ के अरे हजारौँ वर्षसम्म म शरीर हुँ भन्ने जो भान छ, यो भानलाई के गरेको रहेछ? फुटाएको। दामला फुकाइदिने भनेको यो चाहिँ गाईका बाछाको दामला होइन, ह्युमन गाई कि मानवीय गाई, आत्मरूपी गाईका 5 विकार रूपी देह अभिमानका के फुकाइदिनु भयो? बन्धनहरू, मनका बन्धन, सारा बन्धनहरूलाई बिजी छु भन्थ्यौँ नि हामी पहिला शिव बाबाको ज्ञानमा। ती बिजी छु, यसमा बिजी छु, उसमा बिजी छु भनेको ती सबै दामलाहरू बाबाले के गरिदिनुहुन्छ? फुकाइदिनुहुन्छ, स्वतन्त्र आत्मा बनाइदिनुहुन्छ। त्यही भएर गाईका दामला, अब वस्त्र, गोपिनीको वस्त्र लुकाइदिनु भयो भनेको यो शरीरको भान, शरीर देह अभिमान जो छ, शरीर छ, त्यो शरीरलाई लुकाएर आत्मा मात्रै बनाइदिनु भयो बाबाले। के गरिदिनु भयो? म एक अशरीरी आत्मा हुँ, शरीर भुलाइदिनु भयो। भुल्नु नै के, भुलाइदिनु नै के हो?
लुकाइदिनु भयो शरीरलाई। गीतामा के भनेको छ? वस्त्र भनेको छ। भाषांसि जीर्णानि यथा विहाय भनेको छ। त्यसैले त्यो वस्त्र भयो। त्यसैले वस्त्र भन्ने मान्छेले कुन वस्त्रलाई बुझे? भक्ति मार्गका पण्डितहरूले कुन वस्त्रलाई बुझ्नुभयो? यो रेशमी धागोले बनेको हो, यो यसलाई बुझ्नुभयो। तर गीतामा वस्त्र भनेको शरीरलाई वस्त्र भनेको छ। भाषांसि जीर्णानि यथा विहाय भनेको शरीर रूपी वस्त्र हो। त्यो त्यसलाई भुल्ने हो, त्यसलाई लुकाइदिनुहुन्छ भगवानले। यस्तो कुरा कसले बुझ्न सक्ने? ल भन्नुहोस् त। गीता पढ्ने मान्छे एउटालाई पनि त्यस्तो कुरा थाहै छैन। त्यो त शिव बाबा आएर बताएर हामीलाई थाहा भयो, हामीलाई पनि थाहा थिएन। त्यसैले बाबा भन्नुहुन्छ अब तिमी बच्चाहरूले राम्रोसँग पुरुषार्थ गर्नुहोस्, दैवी गुण धारण गर्नुहोस्। दैवी गुण केलाई भनिन्छ त्यो पनि सम्झाइन्छ। सम्पूर्ण निर्विकारी अवश्य बन्नुहोस्। यो हो पहिलो मुख्य गुण तिमीले देखेका छौ। जहाँ पनि पवित्रको अगाडि अपवित्रले शिरै झुकाउँछन्, सत्ययुगमा हुन्छन् नै पवित्र। त्यसैले त्यहाँ मन्दिर हुँदैनन् होइन। देवताहरू पूजा गर्न गएको, भजन कीर्तन गरेको कहीँ फोटो देख्नुभएको छ हजुरले? देखिएको छैन। त्यसैले हो पुजारी बनेपछि मन्दिर बनाउँछन्। जो पावन थिए उनै पतित बन्छन्। यो हो धेरै जन्मको अन्त्यको जन्म। बाबा भन्नुहुन्छ म यस पुरानो दुनियाँलाई, पुरानो शरीरलाई पनि बिर्सिनु छ। यस पुरानो दुनियाँ अब खतम हुनु छ। यसको समाप्ति हुन समय लाग्दैन। यो पुरानो दुनियाँ धन दौलत सम्पत्ति सबै गयो कि गयो। थोरै दिन बाँकी छ दुनियाँमा, कहाँ कसैलाई थाहा छ र? यो पुरानो दुनियाँ खतम हुन्छ। तिमीले सुनाउँछौ तर विश्वास बसे त हो नि। भगवानुवाच बुझेपछि मात्र बुद्धिमा बस्छ। बाबाले तिमी बच्चाहरूलाई भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गर, याद गर। बच्चाहरूले जानेका छन् बेहदका बाबाले हामीलाई राजयोग सिकाउनुहुन्छ। उहाँ हुनुहुन्छ सबै आत्माहरूका पिता। सबै भाइ भाइ हुन्। स्वर्गमा सबै भाइ भाइ सुखी थिए। कलियुगमा सबै भाइ भाइ दुखी छन्। सबै आत्माहरू नर्कवासी छन्। केवल आत्मा मात्रै त हुँदैन, शरीर पनि त चाहिन्छ नि। अब तिमी बच्चाहरूलाई आत्मा अभिमानी बन्नु छ। यसमा नै मेहनत छ। सानी आमाको घर होइन। त्यो परमपिता परमात्माले हामीलाई पढाउनुहुन्छ भन्ने यो पहिला निश्चय भएपछि मात्र अवस्था पक्का हुन्छ। शिव बाबा आउनुहुन्छ नै यस शरीरद्वारा पढाउन। हामीले पनि शरीरद्वारा सुन्छौँ, धारण गर्छौँ। संस्कार अनुसार नै एक शरीर छोडेर अर्को धारण गर्छौँ। जस्तै बाबाले लडाईँ गर्नेहरूको उदाहरण दिनुहुन्छ। कसैले लडाईँको संस्कार लिएर जान्छन् भने फेरि अर्को जन्ममा उनीहरूमा त्यही संस्कार आउँछ। लडेर गएको छ, लड्दा लड्दै आर्मी भएर मृत्यु भएको छ भने दोस्रो जन्ममा पनि ऊ के हुँदो रहेछन्? आर्मी नै हुँदो रहेछन्। हेर्नुहोस् त कस्तो। सन्यासी छ भने सन्यासी नै हुने, आर्मी छ भने के हुँदो रहेछन्? आर्मी नै हुन्छन्। योगी छन् भने के हुन्छन्? योगी नै हुन्छन्। त बाबा भन्नुहुन्छ त्यो अघिल्लो जन्ममा डाका छ, चोर छ भने दोस्रो जन्ममा पनि के हुन्छ? ऊ त्यस्तै हुन्छ। अघिल्लो जन्ममा विकारी छ, पतित छ भने दोस्रो जन्ममा पनि उसलाई विकारतर्फ नै के हुन्छ? आकर्षण हुन्छ। जन्म जन्म ऊ त्यस्तै हुन्छ र त्यसको त्यो स्वभाव बढ्दै जान्छ होइन। बाबा भन्नुहुन्छ त्यो संस्कार अनुसार नै एक शरीर छोडेर अर्को धारण गर्छौ। जस्तै बाबाले लडाईँ गर्नेहरूको उदाहरण दिनुहुन्छ। कसैले लडाईँको संस्कार लिएर जान्छन् भने फेरि अर्को जन्ममा उनीहरूमा त्यही संस्कार आउँछ। अब बाबाको संस्कार पनि तिमीलाई थाहा छ। निराकार बेहदको बाबामा के संस्कार छ? उहाँ मनुष्य सृष्टिको बीजरूप हुनुहुन्छ। पतित पावन ज्ञानको सागर हुनुहुन्छ। उहाँ नै आएर पावन बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने तिम्रो जन्म जन्मान्तरको विकर्म विनाश हुन्छ।
नत्र धेरै सजाय खानुपर्नेछ, पद केही पनि मिल्दैन। अहिले बच्चाहरूले जानेका छन्, बाबाले हामीलाई सहज मार्ग बताइदिनुहुन्छ। भन्नुहुन्छ मनमना भव। यो शब्द पनि गीतामा छ, तर यसको अर्थ बुझ्दैनन्। बाबा भन्नुहुन्छ म एकलाई याद गर। देहसहित देहका सबै धर्महरूलाई छोडेर आफूलाई आत्मा सम्झेर म परमपिता परमात्मालाई याद गर। तो यादलाई नै योग अग्नि भनिन्छ। योग कमन शब्द हो, गीतामा पनि छ, तर केवल कृष्णको नाम राखेर घोर अन्धकार बनाइदिएका छन्। अहिले तिमीले सम्झाउँदा भनिदिन्छन् यो तिम्रो कल्पना हो, केही पनि जानेका छैनन्। उनलाई वर्षा त लिनु नै छैन। पहिला यो बुझे त हो, उहाँ बेहदको बाबा पिता पनि हुनुहुन्छ, तो शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। उहाँले नै हामीलाई पढाउनुहुन्छ। यो पक्का निश्चय हुनुपर्छ। बाबाले भन्नुहुन्छ, बाबाले पढाउनुहुन्छ भन्ने कुरा के हुनुपर्छ भन्नुभयो? पक्का निश्चय हुनुपर्छ। नयाँ मानिसलाई निश्चय बसिहाल्न असम्भव छ। सुरुमा नयाँलाई निश्चय बस्न असम्भव छ। कुनै नयाँ पनि समझदार छन् भने बुझ्छन्। कोही त यहाँ आउन पनि चाहँदैनन्, आउनै चाहँदैनन् कोही त अलिकति पनि बुद्धिमा आउँदैन। यति धेरै बिके छन्। अवश्य यिनीहरूलाई बाबाबाट वर्षा मिलेको हुनुपर्छ। यो परिवार हो, नाम नै लेखिएको छ ब्रह्म कुमार कुमारी, त्यसैले परिवार भयो नि। प्रजापिता ब्रह्माको परिवार कति ठुलो छ, तर यो कुरा कसैको बुद्धिमा आउँदैन। तपाईको लक्ष्य उद्देश्य के हो भनेर सोधेमा भन, बाहिर बोर्डमा लेखिएको छ प्रजापिता ब्रह्मा कुमार कुमारी, त्यसैले परिवार भयो। तो हजुर बुबाबाट वर्षा मिल्छ। प्रजापिता ब्रह्मा मुखद्वारा शिव बाबाले रचना रच्नुहुन्छ, त्यसैले उहाँ रचयिता हुनुभयो। स्वर्ग रच्नुहुन्छ, अवश्य बच्चाहरूलाई स्वर्गको वर्षा दिनुहुन्छ। त्यसैले यो परिवार भयो नि। बाबा र बच्चीहरू र दादा छन्, ब्रह्मा पनि छन्, शिव पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ रचयिता। बाबा हुनुहुन्छ रचनाकार, रचयिता, क्रिएटर। हामी सबै जीवात्माहरूको निराकार भएकाले बच्चाहरूलाई वर्षा कसरी दिने? त्यसैले ब्रह्माद्वारा वर्षा दिनुहुन्छ। निराकार भएको हुनाले बाबाले सूक्ष्म देवताहरूको रचना गर्नुहुन्छ, ब्रह्मा विष्णु शङ्कर। तो ब्रह्माको द्वारा फेरि ज्ञान दिनुहुन्छ हैन। हिजो हामीले ब्रह्मा बाबालाई के गर्ने भनी पढेका थियौँ? फलो फादर गर्ने। र जसले फलो फादर गर्छ उही नै फेरि फादरको साथमा जन्म लिन पाउँछ। जसले फादरलाई फलो गर्दैन ऊ फादरबाट टाढा रहन्छ। कृष्णजीको दुनियाँमा ऊ जान पाउँदैन, रामको दुनियाँमा पुग्छ। जसले ब्रह्मा बाबालाई पुरै फलो गर्छ ऊ ब्रह्मा बाबाकै खानदानमा उसको जन्म हुन्छ हैन। अब जसलाई फलो गर्यो उसैसँग प्यार हुन्छ। प्यार भएपछि प्यारको शक्तिले के गर्छ? उही नै नजिक पुर्याउँछ। त्यसैले बाबा भन्नुहुन्छ फलो फादर गर्नको लागि शिव बाबाले ब्रह्मा बाबालाई निमित्त बनाउनु भयो। त्यसैले हैन, विचित्रलाई याद गर, चरित्रलाई फलो गर। विचित्रलाई याद गर, चरित्रलाई के गर? चित्रलाई नहेर। चित्र, विचित्र र चरित्र, यसको विषयमा बाबाले भन्नुभएको छ। त्यसैले ब्रह्माद्वारा वर्षा दिनुहुन्छ। यो राम्रोसँग सम्झाउनु पर्छ। भन, यो हाम्रो बाबाको घर हो। यसलाई भनिन्छ रुद्र ज्ञान यज्ञ। हामी ब्राह्मण हौँ, बाबा सिवाय अरू कसैले राजयोग सिकाउन सक्दैन। गीतामा पनि छ नि, मनमना भव, अर्थात् म एकलाई याद गर। म एकलाई के गर? याद गर। त्यसैले हामीले उहाँ
एक बाबालाई नै याद गर्छौँ। भक्ति मार्गमा गायन गर्छन् बाबा, हजुर आउनुभयो भने हामी समर्पित हुन्छौँ। आउनुभयो भने समर्पित हुन्छौँ, हामी हजुरको बन्छौँ। हामी आत्मा यस देहलाई छोडेर हजुरको साथमा जान्छौँ, हजुरका बन्छौँ। अवश्य हजुरको साथमा पनि जान्छौँ। विवाह भएपछि पतिले साथमा लैजान्छन् नि। यहाँ शिव परमात्मा प्रियतमले पनि भन्नुहुन्छ, म तिमीलाई यस दुःखबाट छुटाएर सुखधाममा लैजान्छु। फेरि आफ्नो आफ्नो पुरुषार्थ अनुसार गएर राजै गर्छौ। जसले जति ज्ञान धन धारण गर्छन् त्यति उच्च पद पाउँछन्। ज्ञानलाई बाबाले के भन्नुभयो? धन सम्पत्ति भन्नुभयो। ज्ञान धनलाई धारण गरे उच्च पद पाउँछन्। साना साना कुमारीहरूले पनि सेवा गरिरहेका छन्। उनीहरूले नै ठुला ठुला विद्वान पण्डित आदिलाई सम्झाउनु छ, सुख हुनुपर्छ। हैन, साना साना बच्चीलाई आज बाबाले सम्झिनु भयो। हैन, यहाँ पनि एकजना सानो बच्चीले कोर्स गर्दैछन् अहिले। हैन, तर ती सानो बच्चीले देशमा ठुला ठुला मानिसहरूलाई ज्ञान दिएको रहेछन्। हैन, र उनीले अहिले कोर्स पनि गरिरहेकी छन्। त बाबाले भन्नुहुन्छ कि साना साना बच्चाहरूले पनि के गर्छन् भनेर सम्झाउनु भयो बाबाले। ठुला ठुला विद्वान पण्डित आदिलाई सम्झाउनु छ, सोख हुनुपर्छ। कुस्तीमा ठुला ठुला चुनौती दिन्छन्, यसको साथमा म लड्छु। सेवाधारी बच्चाहरू आरामसँग सुत्नु हुँदैन। जसमा निद्राको अवगुण छ उसले कहिले पनि ईश्वरीय सच्चा सेवाधारी बन्न सक्दैन। सच्चा सेवाधारी त्यसैले भाइब्रेसनबाट सेवा, आफ्नो विकर्म विनाश गर्ने सेवा, आफ्नो पापलाई नाश गर्ने सेवाको लागि जति बेला पनि ऊ जागती ज्योति हुनुपर्छ। कसैले एकपटक पनि भन्नु पर्यो भने त्यो त राम्रो होइन। उसले अरूलाई भन्नु पर्छ भने उसलाई कसैले पनि के गर्नु पर्दैन, भन्नु पर्दैन। तब नै ऊ सच्चा सेवाधारी बन्छ। उसैलाई बार बार भन्नु परिरहेको छ भने ऊ समस्त जीवात्माको सेवाधारी कसरी बन्छ? ऊ कहिले पनि बन्न सक्दैन। हजारौँ पटक भन्ने, किनकि एकपटक भन्दाखेरि भइहाल्थ्यो। मम्माले के भन्नुभयो? एकपटक भनेपछि दोस्रो पटक त्यो जिन्दगीमा त्यो चिज मम्माको जीवनमा आउँथेन अरे। बाबाले एकपटक सम्झाएपछि त्यो जीवनभरिको लागि। यस्तोलाई भनिन्छ सच्चा सेवादारी, जसलाई पटक पटक भन्नुपर्छ भने त्यो चाहिँ उसले सेवा गर्न सक्दैन ईश्वरको। त्यसैले कुस्तीमा ठुला ठुला चुनौती दिन्छन्, यसको साथमा म लड्छु। सेवाधारी बच्चाहरू आरामसँग सुत्नु हुँदैन। आराम पसन्द हुन्छन् धेरै मानिसहरू। आराम चाहिन्छ। बाबाले भन्छ सेवा नै मा नै आराम लिने पनि हुन्छन्, योगमा नै आराम लिने पनि हुन्छन्। योगमा आराम, सेवामा आराम, सेवा नभए आराम नहुने, योग साधना नभए आराम नहुने पनि हुन्छन् बाबाका बच्चा। तर सेवा र यादको कुरालाई छोडेर फेरि शरीरको आरामलाई धेरै गर्ने बच्चाहरू पनि हुन्छन्। यो बाबाले आज भन्नुहुन्छ त कुस्तीमा ठुला ठुला चुनौती दिन्छन्, यसको साथमा म लड्छु। सेवाधारी बच्चाहरू आरामसँग सुत्नु हुँदैन। आराम त हराम हो भन्नुभयो। जसले आफूमाथि आफूलाई महारथी सम्झिन्छन् उनीहरू सुखसँग सुत्नु हुँदैन। महारथी जसले सम्झिन्छन् उनीहरू आरामसँग सुखसँग सुत्नु हुँदैन। जसले अब आफूलाई पैदल घोडे सवार, पैदल यात्री, खुट्टाले हिँड्ने पनि हुन्छन्, घोडामाथि चढेर जाने पनि हुन्छन्, हात्तीमाथि सवारी हुने पनि हुन्छन् भने अब चाहिँ के भयो भन्दा उनीहरू सुखसँग सुत्न हुँदैन। सेवामा चक्कर लगाउनु पर्छ। आजकल बाबाले धेरै प्रदर्शनी लगाइरहनुहुन्छ। ठुला बडालाई निमन्त्रणा देऊ, अहिले नआए पछि आउने छैनन्। साधु सन्त महात्मा कुनै पनि होस्, जगाउँदै गर। सबलाई के गर्दै गर?
जगाउँ। तर कुरा गर्ने महारथी हुनुपर्छ, जसको बाबासँग योग छैन, प्यार छैन, ऊ त खाली बादल जस्तै हो। योगै छैन भने, बाबासँग प्यारै छैन भने त्यो बादल त हो, तर बादल भए पनि त्यसभित्र के छैन? जल छैन, वर्षिँदैन, केही पनि वर्षिँदैन। उसले के गर्न सक्छ यो त जानेका छौ। अनपढले पढेकाहरूको अगाडि भारी बोक्छन्। फेरि के हुन पर्यो? भारी गएर बोक्न पर्यो। जो चाहिँ होसियार छ उसैको अन्डरमा के गर्न पर्यो? फेरि उसैले उ गर्न पर्यो। फेरि अधिकारी हुन पाउँदैन ऊ फेरि। त्यसैले हरेकले स्वयंलाई जान्न सक्छन्। मैले कहाँसम्म पढेको छु, पढाइमा कति ध्यान छ, सेवा गरेर देखाउँछु। यदि बादल भरिएको छ तर वर्षिँदैन भने त्यो बादल के कामको भयो? हरेकको आफ्नो समझ हुनुपर्छ। फाल्तु देह अभिमानको नसामा रहन्छौ भने उच्च पद सदाको लागि गुमाइदिन्छौ। बाबालाई सेवाको शौक कति छ, सरकारलाई सम्झाउनु पर्छ। हामीलाई हल दिनुहोस्, हामीलाई हल दिनुहोस्। जहाँ हामीले यो रुहानी सेवा गरेर मनुष्यलाई देवता बनाउँछौँ। बाबा आउनुभएको हो नै राजयोग सिकाउन, तर युक्तियुक्त सम्झाउनु पर्छ। जसले भाषण गर्न जानेका छैनन् उनले कहाँ सम्झाउन सक्छन् र? उच्च पद पाउन सक्दैनन् भन्नुभयो। पद उनले पाउन सक्छन् जसले सेवा गर्छन्। ठुला बडालाई लेख, यो ज्ञान बिना दुनियाँको कल्याण हुन सक्दैन। यो बाबाको ज्ञान बिना जति धेरै कुरा गरे पनि, जे गरे पनि, शिव बाबाको ज्ञान बिना दुनियाँको कल्याण हुन सक्दैन। शिक्षा हो मुख्य। यी लक्ष्मीनारायणले पनि शिक्षाबाट नै पद पाएका हुन्। अघिल्लो जन्ममा राजयोग सिकेका हुन्। हामीले पनि अहिले यहाँ पढिरहेका छौँ। विद्यालयमा विद्यार्थीले सम्झिन्छन्। हामीले यो परीक्षा दिएर फेरि यो बन्छौँ, परीक्षा दिएर यो बन्छौँ। तिमीलाई यो जुन ज्ञान मिल्छ त्यो यस दुनियाँको लागि होइन। तिमीलाई जो यो ज्ञान मिल्छ यस दुनियाँको लागि होइन। तिमीले पनि पढ्छौ भविष्य 21 जन्मको लागि, प्रारब्ध बनाउनको लागि। 21 जन्मको लागि, प्रारब्ध बनाउनको लागि। उनीहरूले पढ्छन् यस जन्मको सुखको लागि। त्यो पनि पढ्नु छ र साथसाथै यो शिक्षा पनि सिक्नु छ। त्यो पनि पढ्नु छ, साथसाथै यो शिक्षा पनि सिक्नु छ। यसमा डराउनु पर्ने कुरा छैन। आध्यात्मिक ज्ञान किन नलिने? चित्र लिएर गएर सम्झाउनु पर्छ। भन, ज्ञान सबैको लागि धेरै आवश्यक छ, तर बच्चाहरू अझै तयार हुँदैनन्। नोकरी टोकरीमा फँसिरहन्छन्। बाबाले भन्नुभयो, बाबाका बच्चाहरू पनि नोकरी टोकरीमा फँसिरहन्छन्। नोकरीलाई बाबाले के भन्नुभयो? टोकरी भन्नुभयो। बन्धन मुक्त छौ भने फेरि सेवामा लाग्नुपर्छ। बाबा भन्नुहुन्छ बन्धन केही कुराको पनि छैन भने, मुक्त छौ भने शिव बाबाको सेवामा लागिहाल्नुपर्छ। सबै श्रीमत मान त चल्दैनन्। बीचमा मायाले नोक्सानै पारिदिन्छ। कुनै कुनै बच्चाहरूलाई धेरै शोक हुन्छ, तर नसा चढ्दैन। हामी गएर धेरैको कल्याण गरौँ। बाबाले पनि सम्झाउनुहुन्छ, बालिक भइसकेपछि कमजोर किन बन्छौ? भन्न सक्छौ म त राष्ट्रको उद्धार, मलाई राष्ट्रको त मैले उद्धार गर्नु छ। सच्चा सेवा गरेर मनुष्यलाई देवता बनाउनु छ। बाबा भन्नुहुन्छ सच्चा सेवा गरेर मनुष्यलाई देवता बनाउनु छ। बाबालाई त आश्चर्य लाग्छ, बच्चाहरूमा नसै चढ्दैन। त्यसैले बाबा भन्नुहुन्छ रजो बुद्धि छन्। नसा नै नचढ्ने, आलस्य आउँछ भने बुद्धि कस्तो छ भन्नुभयो? रजो बुद्धि छ उसको। शरीर अनुहारबाट फरिस्ताको साक्षात्कार नै हुँदैन भने बाबाले भन्नुहुन्छ रजो बुद्धि छ। चान्स धेरै राम्रो छ। यस्ता पनि धेरै छन् जसलाई ज्ञानको धेरै घमण्ड छ।
फेरि बाबाले लास्टमा आएर के भन्नुभयो? ज्ञान म जस्तो कोही छैन भन्ने पनि छ। कसैलाई योगको पनि घमण्ड हुन्छ। फेरि म जति योगी कोही छैन, म जति ज्ञानी होइन, मेरो जस्तो बुद्धि पनि कसै, बुद्धिको पनि घमण्ड हुन्छ। बुद्धिको पनि के हुन्छ? घमण्ड, अहङ्कार हुन्छ। त्यही भएर यो अहङ्कारलाई लास्टमा राखिएको छ कि स्वर्ग जाने बाटोमा। सबै कुरामा काम विकारमा पनि पास भयो, क्रोध विकारमा पनि पास भयो, लोभमा पनि पास भयो, मोहमा पनि पास भयो। तिनलाई नाग्दै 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 गयो। लास्टमा त्यो स्वर्गको ढोका गेट आइपुग्ने बेलामा त अहङ्कारको पहाड रहेछ। हेर्नुहोस्, त्यो अहङ्कारको पहाडमा माथि उग्लँदा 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 एकदम टपमा पुगेपछि के भएको देखाएको छ? पुरै माथिबाट त्यो पहाडको टपबाट, किनकि आफ्नो अहङ्कारमा अरू मान्छेले ठेस पुर्याइदिन्छन्, के भयो? अनि एकदम ठुलो चोट लागेर घाइते भएपछि माथिबाट के भयो? तल लडे। हेर्नुहोस् त्यस्तो। त्यही भएर यो अहङ्कार त्यो स्वर्गको ढोकै नेर छ कि गेट नेर। उतापट्टि स्वर्ग छ, यतापट्टि अहङ्कार छ। हेर्नुहोस्, त्यही भएर मेरो जस्तो बुद्धि, मेरो जस्तो प्लानिङ, सेवामा योजना, बुद्धि, भिजन मैले बनाएँ। अब मैले त कसलाई के सोध्न पर्छ र? अब म धेरै माथि गइसकेँ, धेरै ममा आइडिया छ। मलाई कसैसँग केही कुरा सोध्नु पर्ने, गर्नुपर्ने केही आवश्यकता छैन। अब म धेरै भइसकेँ अब भन्ने हुन्छ कि। यसलाई भन्छ ज्ञान, बुद्धि, सेवाको अहङ्कार। त्यसैले बाबाले भन्नुहुन्छ यस्ता पनि धेरै छन् जसलाई ज्ञानको धेरै घमण्ड छ, तर उनीले धेरै डिसर्भिस गर्छन्। यो अहङ्कारले के गर्छ फेरि? ओहो, फलानुमा कति अहङ्कार हो। उसलाई थाहै हुँदैन कि ममा यस्तो छ भन्ने कुरो। मान्छेले त महसुस गर्छन् नि त, अरूले त। कति अभिमान, कति अहङ्कार, घमण्ड कति हो भन्ने कुराको दोस्रोलाई के भइरहेको हुन्छ? महसुस भइरहेको हुन्छ। र जो दुआएँ आशीर्वाद प्राप्त गर्नुपर्ने हो त्यो चाहिँ के हुन्छ? ब्लकेज भइरहेको हुन्छ। फेरि आत्मा फेरि शक्तिहीन बन्न पुग्छ, कमजोर बन्न पुग्छ होइन। कमजोर भएपछि के हुन्छ? माथि उड्न सक्दैन। त्यसैले चढ्दा चढ्दै बाबा भन्नुहुन्छ डिसर्भिस गर्छन्। यो कुरा त यिनले जानेका छन् वा बाबाले जान्नुहुन्छ। राहुको ग्रहण बस्छ, बृहस्पतिको दशा उत्रेर राहुको बस्छ। भर्खरै हेर राम्रो चलिरहेका छन्, उतिखेरै हेर फेरि ग्रहचारी बस्छ र गिर्न पुग्छ। हेर्नुहोस् त, गिर्न पुग्छ। बच्चाहरू त धेरै बहादुर हुनुपर्छ, जिम्मेवारी लिनु छ। हामीले यस दुनियाँलाई स्वर्ग बनाएरै छोड्छौँ। तिम्रो धर्म होस् नर्कवासीलाई स्वर्गवासी बनाउनु, भ्रष्टाचारीलाई श्रेष्ठचारी बनाउनु। बाबाले त धेरै राम्ररी नशा चढाउनुहुन्छ, तर बच्चाहरूमा नम्बरवार चढ्छ। क्लासमा बस्दा, सभामा बस्दा पनि नशा चढेको कस्तो हुन्छ ल भन्नुहोस् त? जसलाई रुहानी नशा चढेको छ सभामा बस्दा ऊ कस्तो देखिन्छ यहाँबाट हेर्दाखेरि? हजुर, हो। जबरजस्ती बसेको जस्तो पनि देखिन्छ कसैलाई होइन। कोही फेरि नशा चढेर बसेको छ होइन, कोही कसरी बसेको छ त्यो त सबै बाबालाई थाहा हुन्छ होइन। माथि रेकर्ड भइरहेको छ, 84 जन्मको रेकर्डिङमा हामी छौँ। रेकर्डिङ रुम हो यो। किन नहुने? थाहा भइहाल्छ नि। बाबासँग कनेक्सन भइरहेको छ नि त अहिले यहाँबाट। बाबा त यहीँ हुनुहुन्छ। त्यो फेरि त्यो त सबै कुराको भाइब्रेसन त आइहाल्छ नि, एक एकबाट आउँछ। कस्तो छ भाव, कति छ जोस जाँगर, योग शक्ति के छ त्यो त ट्याक्कै थाहा हुन्छ नि त।
अब यत्रो तपस्या गरेर यति पनि थाहा भएन भने त के गर्ने फेरि। त्यसै भएर पहिला चाहिँ निमित्त दिदीको पनि दिलमा चढ्नु पर्ने रहेछ कि मान्छे बच्चाहरू। किन भन्दा अब यहाँ त ऊ कति योगी छ, धारणा कति छ, लगन कति छ, ज्ञान कति छ, साधना कति छ। यहाँ त पास हुनु पऱ्यो नि यो क्लासमा। पहिला त यहाँ साकारमा के भन्नु होला भन्ने पनि त हुनु पऱ्यो नि। अगाडि बस्नुभएको छ निमित्त दिदी को पनि म यहाँ चाहिँ उहाँको नजरमा म आउनुपर्छ। उहाँको चाहिँ मेरो चरित्र, मेरो चाहिँ एक्टिभिटी, मेरो योग, मेरो सेवा त्यो साकार पनि हो नि त। त्यस कारणले त्यो भएन भने त बाबालाई थाहा छँदैछ। बाबा त निराकार हुनुहुन्छ, सूक्ष्म लोकमा ब्रह्मा बाबा हुनुहुन्छ। बाबालाई थाहा छ भने छ अनि ऊ चाहिँ त गाडीको जो पटरी छ त्योबाट ऊ लिकबाट बाहिर गइरहेको हुन्छ। त्यस कारणले यो सबैतिर आफ्नो यो हुनुपर्छ। त्यसैले बाबाले अब त्यो चाहिँ भएपछि मात्रै ऊ चाहिँ एक नम्बरमा पुरुषार्थी बनेर अगाडि बढेर जान सक्छ। त्यसैले बाबा भन्नुहुन्छ धेरै राम्ररी नशा चढाउनुहुन्छ तर बच्चाहरूमा नम्बरवार चढ्छ। अच्छा, मिठे मिठे सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणा 1 नम्बर, बन्धनमुक्त बनेर विश्वको सच्चा सेवा गर्नु छ। रुहानी सेवा गरेर मनुष्यलाई देवता बनाउनु छ। रुहानी सेवा गरेर मनुष्यलाई देवता बनाउनु छ। ज्ञानको घमण्डमा आउनु छैन। मैले जस्तो कसले गर्न सक्छ भन्ने चाहिँ कन्सियस भयो भने घमण्ड भयो। सबै बाबाले गर्नुभएको हो भने त्यो करण करावनहार भयो। त्यो रुहानी नसामा रहनु छ। आफू नसामा रहनु छ। दोस्रो पोइन्ट, निश्चय बुद्धि बनेर पहिला आफ्नो अवस्था पक्का बनाउनु छ। देह असहित जे जति देखिन्छ त्यसबाट बुद्धि योग तोड्नु छ। देह सहित हैन, जे जति देखिन्छ त्यसबाट बुद्धि योग तोड्नु छ। एक बाबासँग जोड्नु छ। एक बाबासँग नै जोड्नु छ। आज बाबाको वरदान छ। बाबाको संस्कारलाई आफ्नो निजी संस्कार बनाउने। बाबाको संस्कारलाई आफ्नो निजी संस्कार बनाउने व्यर्थ वा पुराना संस्कारहरूबाट मुक्त भव। व्यर्थ वा पुराना संस्कारहरूबाट मुक्त भव। विवरण छ, कुनै पनि व्यर्थ संकल्प वा पुरानो संस्कार देह अभिमानको सम्बन्धद्वारा हुन्छ। व्यर्थ संकल्प र पुरानो संस्कार देह अभिमानको सम्बन्धद्वारा हुन्छ। आत्मिक स्वरूपका संस्कार बाबा समान बनाउने हुन्छन्। आत्मिक स्वरूपमा के छ? 7वटा गुण छ, ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति। भनेपछि बाबा समान बनाउने हुन्छन्। जसरी बाबा सदा विश्व कल्याणकारी, परोपकारी, दयावान, वरदाता हुनुहुन्छ त्यसै गरी स्वयंको संस्कार नेचुरल बनोस्। संस्कार बन्नु अर्थात् संकल्प, बोली र कर्म स्वतः त्यसै प्रमाण चल्नु। स्वतः त्यसै प्रमाण चल्नु। जीवनमा संस्कार एक चाबी हो। जीवनमा संस्कार एक चाबी हो जसबाट स्वतः चलिरहन्छौ। फेरि मेहनत गर्ने आवश्यकता रहँदैन। स्लोगन छ, बाबाले आज बाबाको संस्कारलाई आफ्नो संस्कार बनाउने, फलो गर्ने भनेको यसै कुरामा हो।
हैन। स्लोगन छ, आत्मिक स्थितिमा स्थित रहेर आफ्नो रथद्वारा कार्य गराउने नै सच्चा पुरुषार्थी हो, हैन। महारथी भनिन्छ। ओम शान्ति। आत्मिक स्थितिमा स्थित रहेर आफ्नो रथद्वारा कार्य गराउने नै सच्चा पुरुषार्थी हो। बाबाले रियल पुरुषार्थी भनेको आफ्नो शरीरलाई रथ बनाउने। त्यसैले यो रथ शब्द जो छ यसलाई पुलिसहरूले पनि प्रयोग गर्दा रहेछन्। रथी, महारथी र अतिरथी। अब बाबाले रथी भनेको अब के भयो भन्दा स्वयंलाई रथ बनेर, हैन, रथ मात्रै भयो, शरीरको भान भयो। महारथी भनेको आफूलाई आत्मा, शरीरलाई रथ सम्झेर यस जीवन चलाउनु महारथी भयो। अतिरथी भनेको के भयो भन्दा परमात्मालाई शिरमाथि राखेर परमात्माको निर्देशन अनुसार आफूलाई आत्मा सम्झेर परमात्माले मद्वारा गराइरहनु भएको छ भन्ने सम्झेर गर्नु के भयो, यो फेरि अतिरथी भयो। हेर्नुहोस्, त्यसै भएर बाबाले हामी चाहिँ महारथी, महान योद्धा, बाबा यो 5 विकारलाई जितेर विश्वजित, मनजित, विश्वजित, जगतजित बन्नको लागि महारथीबाट पनि फेरि हामी अतिरथी बन्नु पर्दछ। तो मीठी बच्चे बाप दादाको याद प्यार लिनको लागि सेवाधारी बन। बुद्धिमा ज्ञान भरपूर छ भने वर्षा गर। वरदान छ, बाबाको संस्कारलाई आफ्नो निजी संस्कार बनाउने, व्यर्थ वा पुराना संस्कारहरूबाट मुक्त बन। स्लोगन छ, आत्मिक स्थितिमा स्थित रहेर आफ्नो रथद्वारा कार्य गराउने नै सच्चा पुरुषार्थी हो। ओम शान्ति। तो आज को 5 पोइन्ट सुनाउने, मुरलीको 5 पोइन्ट सारांशमा सुनाउनको लागि ब्रह्मा कुमारी लक्ष्मी बहिनीलाई अनुरोध गर्दछु। आजको होमवर्क बुझाउने हिजोका बच्चाहरूको नामावली पनि यहाँ आउँदैछ। तो 5 पोइन्ट बाबाको अमृत रूपी बुँद मुरली मन्थन गरेर, मुरलीबाट त्यसलाई क्याच गरेर फेसबुक लाइभ प्रसारणमा 5 पोइन्ट राख्ने बच्चाहरूको नाम हाजिरी छ। लक्ष्मी कुमारी पराजुली, निस्मा तिवारी बहिनीज्यू, नम्रता तिवारी बहिनीज्यू, भगवती सापकोटा बहिनीज्यू, रूपा सुवेदी बहिनीज्यू, शान्ति बराल बहिनीज्यू, टिकाराम पौडेल दाजुज्यू, बिन्दु बहिनीज्यू, सुनिता ढकाल बहिनीज्यू, न्युप्रन नेपाल भाइज्यू, माया आले बहिनीज्यू, मोहन उपाध्याय भाइज्यू, सीता नेपाल बहिनीज्यू, मीना गौतम पौडेल बहिनीज्यू, जगतमान भाइजी, सबिना कुँवर बहिनीज्यू, सबिना कुँवर बहिनीज्यू, रिज्र कुमार कुँवरज्यू, बिमला सुनवार बहिनीज्यू, सीता लामिस अर्याल बहिनीज्यू, निर्मला गुरुङ बहिनीज्यू, कविता बुढाथोकी बहिनीज्यू, सुभद्रा ओली बहिनीज्यू, बसन्ती खनाल बहिनीज्यू, कमला भण्डारी बहिनीज्यू, कमला शर्मा बहिनीज्यू, सीता पौडेल बहिनीज्यू, रचना बर्तौला बहिनीज्यू, बेगम गौतम बहिनीज्यू दिदीज्यू, इन्दिरा कणेल दिदीज्यू, मन्दिरा सापकोटा बहिनीज्यू, हिरा उप्रेती बहिनीज्यू। आज धेरै बच्चाहरूको सङ्ख्या बढेको छ। दिलबाट यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ।
अगाडि आमन्त्रण गर्दछु बहिनीलाई। ओम शान्ति। आज हामी सबैले मिठो बाबाको अति मिठो मुरली सुन्यौं। बाबाले आज हामीलाई धेरै कुराहरू सिकाउनु भयो विशेष सेवाको विषयमा र केही 5वटा पोइन्ट मुरलीबाट टिपोट गरिएको छ। पहिलो पोइन्ट, बाबासँगबाट याद प्यार लिने, सच्चा सेवाधारी बन्ने। बाबाबाट याद प्यार लिनेको हामी लायक बन्नु पर्दो रहेछ। बाबाबाट याद प्यार तब नै मिल्दो रहेछ जब हामीले सच्चा सेवा गर्दछौँ। सच्चा सेवा भनेको आज बाबाले हामी ब्राह्मणहरूको धर्म अर्थात् तिम्रो धर्म हो नर्कवासीलाई स्वर्गवासी बनाउने, भ्रष्टाचारीलाई श्रेष्ठचारी बनाउने। त यो धर्म दिनुभएको छ र जति पनि ज्ञान समझ शिव बाबाबाट हामीलाई मिलेको छ यो पतित दुनियाँबाट मुक्त भएर पावन दुनियाँमा जानको लागि त यो सारा ज्ञान समझ अरूलाई सम्झाउने, देही अभिमानी भएर सम्झाउने, सच्चा सेवाधारी बन्ने। तब नै बाबाबाट पनि याद प्यार यस्तो सेवाधारी बच्चालाई प्राप्त हुन्छ भन्नुभयो। दोस्रो पोइन्ट, बादल बन्ने भन्ने विषयमा। बादल त यस्तो बन्ने हैन त हामी बच्चाहरूलाई बाबाले आज बादल भन्नुभयो। कति बच्चाहरूलाई एउटा नशा चढ्दो रहेछ जस नशाले भरपूर भएर पनि खाली बनाउँदो रहेछ हैन। त्यो नशा भनेको देह अभिमान भन्नुभयो। हामी बच्चाहरूमा त्यो देह अभिमानको नशा हुनु हुँदैन। सेवाको नशा, आफूलाई पनि अरूलाई पनि आफू समान बनाऊ भन्ने नशा हुनुपर्छ। त बाबाबाट सम्पूर्ण वर्षको अधिकारी बनाउँछु भन्नेको नशा हुनुपर्छ, न कि देह अभिमानको भन्नुभयो। चाहे जतिसुकै ज्ञान होस्, ज्ञानले भरपूर होस्, तर त्यो बच्चाले यदि देह अभिमानको नशा थोरै मात्र पनि चढेको छ भने अरूलाई न त ज्ञान सम्झाउन सक्छ न त सर्भिस नै गर्न सक्छ। उल्टै यदि उसले ज्ञान सम्झाउने कोसिस गर्दछ भने डिससर्भिस हुन जान्छ भन्नुभयो बाबाले। त्यसैले हामी बादल यस्तो बन्ने जो सागरमा हैन, सागर शिव बाबाबाट आफूलाई भरपूर गराएर फेरि जहाँ बन्जर बाँझो भूमि छ त्यहाँ गएर वर्षा गरेर सम्पूर्ण बिरुवाहरूलाई रिफ्रेस बनाउने, बाँझो भूमिलाई फेरि त्यसलाई एकदमै मलिलो बनाउनको लागि जो पानीको वर्षा हुन्छ त्यस्तै हामीले ज्ञानको वर्षा गर्ने भन्नुभयो। अन्य आत्माहरूलाई ज्ञान सम्झाउने, देह अभिमानलाई छोड्ने भन्नुभयो। र तेस्रो पोइन्ट छ निश्चय बुद्धि बन्ने हैन। निश्चय बुद्धि बनेर पहिला त स्वयं नै निश्चय बुद्धि छैन भने अरूमा पनि निश्चय बसाउन सक्दैन भन्नुभयो। त्यसैले निश्चय बुद्धि बनेर सदा ज्ञानको नशामा रहने र अरूलाई पनि त्यो ज्ञानको नशा दिन सक्ने बन्न सक्दछौँ। त्यसैले देह सहित देहका जति पनि धर्महरू छन्, जति पनि सम्बन्धी मित्र आदि छन्, सबैलाई बिर्सने केवल एक बाबासँग मात्र हाम्रो बुद्धिको योग होस् भन्नुभयो। तब मात्र फेरि हामीले सेवा गर्न सक्दछौँ। निश्चय बुद्धि हुनु जरुरी छ भन्नुभयो। र चौथो पोइन्ट छ वरदानबाट। जो बाबाको संस्कार छ ती सब संस्कारलाई आफ्नो निजी संस्कार बनाउने र जे पनि पुराना संस्कार, व्यर्थका संस्कार छन् ती सबै संस्कारहरूबाट मुक्त बन्ने। बाबाले आज संस्कारलाई चाबी भन्नुभयो। जसरी त लौकिकमा खेलाउना हुन्छ, कुनै कुनै खेलाउना यस्ता हुन्छन् जसमा चाबी लगाउनु पर्ने हुन्छ, त त्यो चाबीले के गर्छ, खेलाउनालाई चलाइराख्न मद्दत गर्छ। त्यसै हामीलाई पनि संस्कार भनेको
विशेष जो शिव बाबाको संस्कार छ, सबैलाई श्रेष्ठाचारी बनाउने, विश्वको कल्याण गर्ने, त ती सब संस्कारहरूलाई हामीले धारण गरेर अनि बाबा समान बन्ने भन्नुभयो। जब बाबाबाट हामीले बाबाको संस्कारहरूलाई धारण गर्दै जान्छौँ भने स्वतः नै हाम्रो पुरानो र व्यर्थ संस्कारहरू हराउँदै जान्छ, समाप्त हुन्छ भन्नुभयो। र बाबाबाट मिलेको त्यो संस्कारबाट हामी सदा निर्विघ्न भएर त सेवामा अगाडि बढ्न सक्दछौँ, यो आध्यात्मिक जीवनमा उच्चतम लक्ष्यलाई प्राप्त गर्न सक्दछौँ भन्नुभयो। त्यसैले दैवी संस्कार अथवा शिव बाबा ब्रह्म बाबा दुवैको जो संस्कार छ, कल्याणकारी संस्कार, त्यसलाई हामीले धारण गर्ने भन्नुभयो। र 5औं पोइन्ट, आत्मिक स्थितिमा रहने। सदा आत्मिक स्थितिमा रहेर मात्र यो शरीर रूपी जो इन्स्ट्रुमेन्ट छ यसलाई चलाउने भन्नुभयो। यो शरीरको भानमा कहिले पनि आउनु भएन। कर्म गर्दाखेरि कतिपय हामी बच्चाहरू शरीरकै भानमा आउँछौँ, सेवालाई पनि हामीले काम भन्ने सम्झन्छौँ अनि हामी थकित हुन पुग्दछौँ र सेवामा पनि सफलता प्राप्त हुन सक्दैन, किनकि हामीले आफ्नो असली स्वरूपलाई नै बिर्सिएका हुँदा रहेछौँ। त्यसैले यो शरीर रूपी चोला जो छ, यो शरीर रूपी जो रथ छ, यसलाई चलाउनको लागि पहिला आफूलाई म यो रथमा रथी, यो शरीरलाई चलाउनेवाला म मालिक आत्मा हुँ भन्ने सदा आत्मिक स्थितिमा नै स्थित रहने र यो शरीर रूपी रथलाई चलाउने भन्नुभयो शिव बाबाले। त यति नै 5वटा पोइन्टहरू टिपोट गरियो। ओम शान्ति।